नमस्कार साथीहरु, आजको भिडियोमा चाहिँ म युके सिजनल भिजाको न्यू अपडेट लिएर आएको छु। र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई हेग्रोभ रिक्रुटमेन्टबाट चाहिँ कसरी एप्लाई गर्ने भनेर बताउन गइरहेको छु। हेग्रोभबाट चाहिँ अहिले सिजनल भिजा युकेको लागि एउटा फर्म खुलेको छ होइन, जसमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यो चाहिँ विशेष सिजनल जब्स भनेर नै खुलेको छ होइन, तपाईँले चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले यसलाई एप्लाई गर्नुहोला, तपाईँ सिलेक्ट हुन पनि सक्नुहुन्छ। र यो चाहिँ यसरी एउटा कुनै टाइममा खुल्ने गर्छ, कहिले प्रोफोर्सले खुलाउँछ, कहिले हेग्रोभले खुलाउँछ होइन, कहिले कन्कोडियाले खुलाउँछ। अहिले चाहिँ भने तपाईँको हेग्रोभले यसरी खुलाएको छ। सो यसरी तपाईँले यहाँ चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। कसरी एप्लाई गर्ने भनेर म तपाईँलाई सम्पूर्ण कुरा बताउनेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है त। सबैभन्दा पहिला तपाईँ आफ्नो मोबाइल अथवा कम्प्युटरको तपाईँ गुगलमा गएर हेग्रोभ रिक्रुटमेन्ट भनेर सर्च गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ मैले हेग्रोभ रिक्रुटमेन्ट भनेर सर्च गरेको छु होइन। त्यसपछि भनेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ, सुरुमा नै यो देख्न सक्नुहुन्छ हेग्रोभ भन्ने वेबसाइट छ होइन। त्यसपछि तपाईँले यहाँ सिजनल जब्स भनेर पनि देख्न सक्नुहुन्छ, यो डाइरेक्ट अहिले चाहिँ हाइलाइट गरिदिएको छ होइन। अब यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यो वेबसाइट देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ सिजनल जब्स भनेको छ। अनि यहाँनिर यो सम्पूर्ण कुराहरू लेखेको छ, तपाईँले यसलाई पढ्न सक्नुहुन्छ है त। यहाँ तपाईँले पढ्नु होला, यो खासै केही छैन होइन, यहाँ तपाईँले यसरी पढ्न सक्नुहुन्छ। त्यसपछि यहाँ तल आउनुहोला। यहाँ तल आइसकेपछि तपाईँले एउटा फर्म देख्न सक्नुहुन्छ, एप्लाई फर वर्क भनेको छ होइन, एप्लाई फर वर्क भनेको छ। त्यसपछि तपाईँले यहाँनिर फर्म देख्न सक्नुहुन्छ है, यहाँ तल फर्म देख्न सक्नुहुन्छ। यो फर्ममा चाहिँ तपाईँले सम्पूर्ण कुराहरू भर्नुपर्ने हुन्छ है त। जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ फर्स्ट नेम भनेको छ, इन्क्लुड मिडल नेम्स पनि भनेको छ होइन। तपाईँले अब जस्तै यहाँनिर फर्स्ट नेम लगाउनु होला, यदि तपाईँको मिडल नेम छ भने मिडल नेम पनि यहीँनिर लगाउनु होला भनेको छ है त। तपाईँले यहाँनिर आफ्नो फर्स्ट नेम लेख्नु होला, मिडल नेम छ भने लेख्नु होला है त। त्यसपछि तपाईँले यहाँनिर सरनेम भनेको छ, यो सरनेममा चाहिँ तपाईँले आफ्नो थर लेख्नु होला, एकदम इजी छ होइन। त्यसपछि भनेको पिक्चर पासपोर्ट साइज भनेको छ, तपाईँलाई चाहिँ यहाँनिर पासपोर्ट साइजको फोटो चाहिँ चाहिन्छ। तपाईँले पासपोर्ट साइजको फोटो खिचेर तपाईँले रेडी गरेर चाहिँ तपाईँले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। यहाँनिर अपलोड गर्नुको लागि तपाईँले यो चुज फाइलमा यसरी क्लिक गर्नुहोला। त्यसपछि यो फाइल भन्ने अप्सन आउँछ, यसरी फाइलमा क्लिक गर्नुहोला। फाइलमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर आफ्नो फोटो यसरी यहाँनिर कहाँनिर छ होइन, तपाईँले हेरेर त्यसलाई यसरी क्लिक गरेर अपलोड गर्न सक्नुहुन्छ। जस्तै म तपाईँले यहाँ एउटा अपलोड गरेर देखाउँछु है त। यहाँ देख्न सक्नुहुन्छ मेरो फोटो भनेको यहाँ छ है, यसरी यो फोटोलाई मैले क्लिक गरेँ भने अपलोड हुन्छ होइन। यहाँ अपलोड भएर बसिसकेको छ, यो मेरो फाइल नेम देखाएको छ होइन, फोटो चाहिँ देखाउँदैन, यहाँ फाइल नेम देखाउँछ। यो फाइल नेम देख्न सक्नुहुन्छ, यसरी यहाँ फोटो बसिसकेको छ। त्यसपछि भनेको तपाईँले यहाँनिर वाट इज युर नेसनालिटी भनेको छ होइन, तपाईँको नेसनालिटी के हो त, यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि तपाईँले नेपाल सेलेक्ट गर्नुहोला, यहाँ यसरी माथि जानुहोला है त, तल आउँदैन, यता माथि जानुहोला। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ नेपाल कहाँनिर छ, यहाँ छ नेपाल, तपाईँले यो नेपाल सेलेक्ट गर्नुहोला। त्यसपछि भनेको तपाईँले यहाँनिर डेट अफ बर्थ भनेको छ, यो डेट अफ बर्थमा तपाईँले आफ्नो डेट अफ बर्थ लगाउनुपर्ने हुन्छ। डेट अफ बर्थ लगाउनुको लागि तपाईँले यो क्यालेन्डरको आइकन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यो क्यालेन्डर ओपन हुन्छ होइन। तपाईँले यहाँबाट जस्तै इयर सेलेक्ट गर्नुहोला होइन, तपाईँको डेट अफ बर्थको जस्तै 1995, 1996 कति छ होइन, 1998 जस्तै मैले यहाँ 1998 चुज गरेँ, यसरी चुज गर्नुहोला इयर। त्यसपछि यहाँ मन्थ तपाईँको कुन हो त, यो जनवरीमा यसरी क्लिक गरेर यहाँ मन्थ सिलेक्ट गर्नुहोला। ओके, मन्थ सिलेक्ट गरिसकेपछि यहाँ तल तारिक डे होइन, डे चाहिँ कति हो त, तपाईँको जस्तै 14 यसरी सिलेक्ट गर्नुहोला, सिलेक्ट भइसकेको छ होइन। त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ जेन्डर, मेल हो कि फिमेल हो, तपाईँले सिलेक्ट गर्नुहोला, यहाँ क्लिक गर्नुहोला। त्यसपछि मेल फिमेल सिलेक्ट गर्नुहोला, जस्तै मैले मेल सिलेक्ट गरेँ होइन। त्यसपछि भनेको तपाईँले यहाँनिर टेलिफोन नम्बर भनेको छ, इन्क्लुड द फोन कोड अफ द कन्ट्री भनेको छ। तपाईँले कन्ट्री कोड पनि लगाउनु पर्ने हुन्छ, जस्तै नेपालको +977 हो होइन, फोन नम्बर लगाउँदाखेरि यसरी तपाईँले चाहिँ +977 लगाउनु होला, अनि तपाईँले आफ्नो फोन नम्बर लगाउनु होला है त। यहाँ देख्न सक्नुहुन्छ यसरी +977 लगाएर 98 अनि तपाईँको उता नम्बर कति छ त्यो लगाउनु होला है त। त्यसपछि भनेको तपाईँले चाहिँ इमेल एड्रेस भनेको छ, यहाँनिर आफ्नो इमेल लगाउनु होला। इमेल लगाइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्लिज डबल चेक द्याट यु हेभ मेड नो मिस्टेक अन युर इमेल एड्रेस भनेको छ, तपाईँले आफ्नो इमेल चाहिँ मिस्टेक गर्नु हुँदैन। त्यसपछि भनेको तपाईँले यहाँनिर प्रिभियस एग्रिकल्चर फार्म एक्सपिरियन्स भनेको छ है त, यसमा तपाईँले क्लिक गर्नुहोला।
यसमा क्लिक गरिसकेपछि चाहिँ अब तपाईँले यहाँनिर यो विभिन्न अप्सन देख्न सक्नुहुन्छ। यो तपाईँको एक्सपिरियन्स हो होइन, जस्तै तपाईँले युकेमा 3 मन्थ काम गरेको एक्सपिरियन्स छ भने यो सिलेक्ट गर्नुहोला होइन। अब तपाईँको जस्तै यहाँनिर विभिन्न अप्सन छ। अब यदि तपाईँको यहाँ भएको कुराहरूमा एक्सपिरियन्स छैन भने तपाईँले यहाँनिर नन पनि लगाउन सक्नुहुन्छ होइन, अथवा यहाँ भएकोभन्दा अरू कुनै छ भने तपाईँले चाहिँ यहाँनिर यस ओदर प्लिज स्पेसिफाईमा क्लिक गरेर तपाईँले त्यहाँनिर लेख्न सक्नुहुन्छ। अब मेरो विचारमा चाहिँ तपाईँले यो 2 नम्बरको लगाउँदा पनि केही फरक पर्दैन। यस सफ्ट फ्रुट पिकिङ आउटसाइड द युके ओभर 3 मन्थ्समा तपाईँले क्लिक गर्नुभयो भने पनि हुन्छ। जस्तै यसरी यहाँनिर क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले यहाँनिर एबाउट युअर राइट टु वर्क इन द युके भनेको छ। यसमा तपाईँले अब राइट टु वर्क चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईँले क्लिक गरेर तपाईँले यहाँनिर आई हेभ नेभर वर्क इन द युके बिफोरमा तपाईँले चाहिँ क्लिक गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर क्लिक गरेँ होइन, यसरी तपाईँले यहाँनिर क्लिक गर्नुहोला। त्यसपछि भनेको तपाईँले यहाँनिर आर यु करेन्टली अ स्टुडेन्ट भनेको छ। यसमा तपाईँ स्टुडेन्ट हो भने यस गर्नुहोला, तपाईँले नत्र स्टुडेन्ट होइन भने नो गर्न सक्नुहुन्छ है त। यसमा क्लिक गरेर त्यसरी गर्नुहोला। त्यसपछि इफ यस प्लिज स्पेसिफाई भनेको छ। अब तपाईँ स्टुडेन्ट हो भने चाहिँ तपाईँले यहाँनिर तपाईँको स्टुडेन्टको केही कुराहरू लेख्नुपर्ने हुन्छ होइन, कति तपाईँको स्टडी के हुँदैछ, कति चल्दैछ, सो त्यो कुराहरू तपाईँले थोरै यहाँनिर लेख्नुपर्ने हुन्छ होइन। अब त्यसपछि भनेको वाट टाइप अफ जब वुड यु प्रिफर टु डु भनेको छ। तपाईँले चाहिँ यहाँनिर वी मेनली अफर पिकिङ भनेको छ होइन, उनीहरूले चाहिँ मेनली पिकिङको लागि चाहिँ अफर गर्ने रहेछ। अब तपाईँले यसमा क्लिक गरेर तपाईँले यो पिकिङ प्याकिङ ड्राइभिङ के छ त होइन, तपाईँले यसमा पिकिङ नै सिलेक्ट गर्न सक्नुहुन्छ। पिकिङ सिलेक्ट गर्नुभयो भने चाहिँ उनीहरूले अफर पनि पिकिङमै गरेको छ होइन, सो तपाईँले पिकिङ काम पनि एकदमै राम्रो तरिकाले गर्न सक्नुहुन्छ। सो तपाईँले पिकिङमै सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि भनेको डु यु हेभ ड्राइभिङ लाइसेन्स भनेको छ होइन, तपाईँसँग ड्राइभिङ लाइसेन्स छ भने यस गर्नुहोला होइन, छैन भने नो गर्नुहोला। अब छ भने तपाईँले यस गरिसकेपछि क्याटेगोरी पनि सिलेक्ट गर्नुपर्ने हुन्छ, कुन क्याटेगोरीको छ होइन। जस्तै एबिसी ट्र्याक्टर फोर क्लिप छ यहाँनिर, जस्तै तपाईँसँग बाइकको छ भने स्कुटीहरूको छ भने ए सिलेक्ट गर्नुहोला होइन, अनि तपाईँसँग अब अरू यो गाडीहरूको छ भने यो विभिन्न क्याटेगोरी तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। अब त्यसपछि भनेको छ हाउ गुड इज युर इङ्ग्लिस भनेको छ, इङ्ग्लिस कतिको राम्रो बोल्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुहोला। त्यसपछि पोर गुड भेरी गुड एक्सिलेन्ट भनेको छ होइन, सो तपाईँ कमजोर इङ्ग्लिस हुनुहुन्छ भने पोरमा क्लिक गर्नुहोला, ठिकैको छ भने गुडमा लाउनुहोला, एकदम राम्रो छ भने भेरी गुड होइन, त्योभन्दा अझै राम्रो छ भने एक्सिलेन्ट पनि लाउनुहोला। सो होइन मैले चाहिँ गुडमा क्लिक गरेँ। यसरी तपाईँले सामान्य बोल्न सक्नुहुन्छ भने गुडमा लगाउनुहोला होइन। वाट इज युर करेन्ट अकुपेसन भनेको छ, स्टुडेन्ट भनेको छ, तपाईँ स्टुडेन्ट हो कि के हो त, सेल्फ इम्प्लोइड इम्प्लोइड होइन, काम गर्नुहुन्छ, ओदर केही छ भने तपाईँले यहाँ सिलेक्ट गर्नुहोला। जस्तै मैले इम्प्लोइडमा क्लिक गरेँ, इम्प्लोइड भने जस्तै काम गरिराखेको कुनै ठाउँमा होइन। त्यसपछि भनेको हाउ लङ वुड यु लाइक टु वर्क इन द फार्म भनेको छ, तपाईँ यहाँ क्लिक गर्नुहोला, कहिलेसम्म बस्न सक्नुहुन्छ चाहनुहुन्छ, 3 मन्थ 6 मन्थ 9 मन्थ पर्मानेन्टली ओदर भनेको छ होइन। अब जस्तै यहाँ तपाईँले 6 मन्थ क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि भनेको तपाईँले हेभ यु गट अ फ्रेन्ड हु हेज एग्रिकल्चर एक्सपिरियन्स एन्ड विल बी इन्ट्रेस्ट टु जोइन अस भनेको छ। अब यसमा चाहिँ तपाईँले कोही साथी भेटाउनु भएको छ एग्रिकल्चर को एक्सपिरियन्स भएको मान्छे होइन, जो चाहिँ हामीसँग काम गर्न अथवा जोइन हुन चाहन्छन् भनेर भनेको छ। अब यसमा चाहिँ तपाईँले छ भने चाहिँ तपाईँले क्लिक गरेर यो तल्लो सिलेक्ट गर्नुपर्ने हुन्छ, यस एन्ड देयर फोन नम्बर इज भनेर तपाईँले फोन नम्बर लगाउनु पर्ने हुन्छ, छैन भने सिम्पली नो गर्नुहोला। त्यसपछि भनेको तपाईँले विच प्लेस फर वुड बी बेटर फर द इन्टरभ्यू भनेको छ होइन। अब यो इन्टरभ्यूको लागि चाहिँ तपाईँले यहाँ लोकेसन सिलेक्ट गर्नुपर्ने हुन्छ होइन। अब यो चाहिँ मेनली भनेको अब यो नेपालमा छौँ हामी, अब यहाँ नेपालको कुनै पनि ऊ छैन होइन, तपाईँले यसलाई केही गर्नु परेन, यतिकै छोडिदिनुहोस् होइन। त्यसपछि भनेको सेन्ड गरिदिनु होला। सेन्ड गरिदिइसकेपछि तपाईँको एप्लिकेसन चाहिँ के हुन्छ भन्दाखेरि सब्मिट हुन्छ, उनीहरू कहाँ पुग्छ। सो उनीहरूले अब लानै पऱ्यो भने उनीहरूलाई कामदारको सर्टेज छ, कामदार चाहिएको छ, अरूबाट कामदारहरू पाइराखेको छैन भने तपाईँलाई लान सक्छ, हायर गर्न सक्छ होइन। सो तपाईँले यहाँ सेन्डमा क्लिक गर्नुभयो भने तपाईँको एप्लिकेसन सब्मिट हुन्छ, उनीहरूले प्राप्त गर्छन्। सो यसरी चाहिँ तपाईँले हेग्रोबाट अहिले एप्लाई गर्न सक्नुहुन्छ र तपाईँले यसरी एप्लाई गर्नुहोला। ओके साथीहरू, यो आजको छोटो जानकारी भिडियो यति नै थियो। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।